हेलो एन्ड नमस्ते। तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरु अगाडि एउटा यस्तो चीज लिएर आएको छु जुन चाहिँ एडम एलिमेन्ट्स भन्ने कम्पनीले ताइवानमा बनाएको छ भने यो कुरा चाहिँ दुईटा प्रयोजनको लागि एउटै डिभाइस हामीले युज गर्न सक्छौं। एउटा थियो हामीसँग यस्तो किसिमको पुरानो एम्प्लिफायर छ जसमा चाहिँ ब्लुटुथ छैन भने यसमा चाहिँ ब्लुटुथ स्ट्रिमिङ कसरी गर्ने भनेपछि एउटा यो डिभाइसमा काम लाग्ने छ भने अर्को यो डिभाइस यो नयाँ इयरपड प्रो जसमा चाहिँ ब्लुटुथ छ या कुनै पनि ब्लुटुथ हेडफोन तपाईसँग छ र तपाई ट्राभल गर्नुहुन्छ भने प्लेनमा तपाईले तार तानेर गीत सुन्नुपर्ने हुन्छ भने त्यो बेलामा चाहिँ यसमा यो डिभाइसमा तपाईले युज गर्न सक्नुहुन्न। त्यो बेलामा चाहिँ के युज गर्नुपर्छ भने कि एयरलाइनमा दिएको हेडफोन युज गर्नुपर्छ कि तपाईले आफूसँग भएको कुनै तारवाला हेडफोन युज गर्नुपर्ने हुन्छ भनेपछि त्यो बेलामा एउटा यो डिभाइसको माध्यमबाट तपाईले त्यहाँ भएको गीत स्ट्रिमिङ इयरपडमा वायरलेसली गर्न सक्नुहुन्छ भने तपाईसँग भएको पुरानो कुनै पनि एम्प्लिफायरमा तपाईसँग भएको फोनको गीत बजाउनु पर्यो भने ब्लुटुथ यसमा कनेक्ट गर्न सक्नुहुन्छ। भनेपछि यो दुईटा प्रयोगलाई एउटै हुने किसिमको एउटा नयाँ प्रोडक्ट छ एडम एलिमेन्ट्सले बनाएको जसलाई इप भनिन्छ। यो चाहिँ इप ब्लुटुथ भयो भने यसमा चाहिँ 5 ब्लुटुथ भर्सन छ भने जुनको स्ट्रिमिङ एकदमै राम्रो हुन्छ, डाटा लस एकदमै कम हुन्छ भने यसले चाहिँ दुईटा 2 in 1 ट्रान्समिसन भनेको छ जसको मतलब चाहिँ 2 in 1 दिइरहेछ भने यसले ट्रान्समिट पनि गर्छ भने रिसिभ पनि गर्छ। दुईटा फंक्सन एउटैमै गर्न सक्छौं। त्यस्तै बट्टामा तपाई हेर्नुहुन्छ भने यहाँनिर यो डिभाइस छ एसएससी निन्टेन्डो भने जुन प्ले स्टेसन जस्तो सानो पहिला गेमहरुमा ब्लुटुथ हुँदैन त्यसलाई चाहिँ कनेक्ट गर्नु पर्यो भने यसलाई हामी इयरपडमा पनि कनेक्सन गर्न सक्छौं। त्यस्तै हामी प्लेनमा गएर पनि हामी यसलाई युज गर्न सक्छौं। भनेपछि यो ब्लुटुथ डिभाइसको भयो भने यहाँनिर हेर्नुहुन्छ भने सरसर्ती यो प्रोडक्टको बारेमा यही लेखिदिरहेको छ भने सर्टिफिकेसन के छ यहाँ पनि दिइरहेछ र बट्टामा सरसर्ती हेर्दाखेरि एउटा इप डिभाइस एउटा आउँछ भने एउटा चार्जिङ केबल प्लस एउटा चाहिँ अक्सको अलिकति एक्सटेन्सन केबल यसमा आइरहेको छ। अब हेरौँ यो बट्टाभित्र कसरी यो चीज आएको छ। बट्टाभित्र खास केही छैन। अब हामी हेरौँ मेन यही चीज हो। यसभित्र आउने एउटा अक्स एक्सटेन्सन केबल यसमा छ भने त्यस्तै यसमा चाहिँ यूएसबी केबल छ। यसलाई चार्ज गर्नको लागि भने चार्ज गर्ने केबल भनेपछि भन्नु मतलब यसमा चाहिँ रिचार्जेबल ब्याट्री छ। यो हेर्नुहुन्छ भने यसमा चाहिँ देखिराख्नु भएको छ। यो देख्दा पक्कै पनि तपाईलाई याद आयो यदि तपाईँ फ्रिक्वेन्टली ट्राभल गर्नुहुन्छ भने चाहिँ फ्लाइटमा चाहिँ यस्तो किसिमको दुईटा ज्याक राख्ने पोर्ट हुन्छ जसमा चाहिँ हामीले यसलाई छिराएर त्यहाँ भएको गीत जुन स्क्रिनमा हामी हेर्ने गीत हुन्छ त्यसलाई चाहिँ हामी यसमा स्ट्रिमिङ गरेर यो ब्लुटुथको माध्यमबाट हामीले चाहिँ गीत सुन्न सक्छौं। भनेपछि एकदम वायरलेसली कनेक्सन यसमा भएपछि हामीले तारसार केही जोड्नु पर्दैन। सबैभन्दा राम्रो कुरा के हो भने अहिलेको यस्तो बेलामा आफ्नो डिभाइस आफ्नो इयरफोन आफैले मात्रै युज गर्न मिल्छ। भनेपछि अरूले चलाएको इयरफोन या लामो तार भएको इयरफोन हामीले युज गरिराख्नु पर्दैन र यसको साउन्ड क्वालिटी पनि एकदमै राम्रो हुन्छ। जुन इयरप्लेनमा दिएको हेडफोन भन्दा यसको साउन्ड पनि राम्रो हुने कारणले गर्दाखेरि आफ्नै यो इयरपोड यस्तो चीजहरुमा सुन्न चाहिँ मजा आउँछ जसले तपाई मजाले इन्जोय गरेर मुभी हेर्न सक्नुहुन्छ भने यस्तै यो चीजमा यो फोल्डिङ छ। यसलाई गरेपछि यो सिंगल हुन्छ। सिंगल भएपछि यस्तो हाम्रो पुरानो डिभाइसको अक्स इनमा गएर हामीले यसरी राख्दियो भने यो डिभाइसलाई चाहिँ हामीले अब यहाँ भएको गीत हाम्रो फोनमा भएको गीत चाहिँ मजाले ब्लुटुथबाट ट्रान्समिट गरेर चाहिँ यसमा गीत बजाउन सक्छौं। र यो डिभाइसको चाहिँ स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ दुईटा फोल्डेबल अक्स 3.5 ज्याक यसमा छ भने यसमा चाहिँ अर्को मजा कुरा भने यो 10 मिटर सराउन्डिङमा यसले काम गर्छ। करिब 30 फिट वरिपरिबाट यो ब्लुटुथको सिग्नलले काम गर्छ भने यसमा ब्लुटुथ भर्सन चाहिँ 5 छ। र यसको ब्याट्री कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 140 मिली एम्पियरको ब्याट्री छ भने एकचोटी फुल चार्ज गर्यो भने यसको प्ले टाइम चाहिँ 8 आवर्स हुन्छ। र वेटको कुरा गर्नु पर्यो भन्दा एकदमै थोरै छ। जम्मा 23.5 ग्राम मात्रै यसको वेट छ भने प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको दाम चाहिँ नेपाली 7500 इन्क्लुडिङ भ्याट पर्छ भने यसमा चाहिँ 1 वर्ष वारेन्टी पनि आउँछ। र यो प्रोडक्ट लिंक पनि मैले यो बिलो डिस्क्रिप्सनमा राखिदिएको छु जहाँबाट तपाईले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। भनेपछि एउटै डिभाइसबाट हामीले दुईटा काम गर्न सक्छौं। तपाईको घरमा पक्कै पनि होला यो भन्दा अगाडिका धेरै किसिमका स्पिकरहरू जसमा बोसका स्पिकरहरू हुन्छ भने आइएम का त्यस्तै बिट्सका स्पिकरहरू छन् त्यसमा चाहिँ ब्लुटुथ हुँदैन। त्यो ब्लुटुथ नभएको डिभाइसमा चाहिँ हामीले चाहिँ यो चीज युज गर्न सक्छौं। किनभने पहिला आउनेमा 30 पिन एडाप्टर भएको डक हुन्थ्यो र पछाडी अक्स इन हुन्थ्यो। अब हामीलाई चाहिँ तार तानेर गर्नलाई पनि अब गाह्रो भइसक्यो किनभने फोनमा पनि हेडफोन ज्याक पनि आउँदैन। सबै अहिले नयाँ डिभाइसमा सबै ब्लुटुथ हुन्छ। त्यो बेलामा चाहिँ हामीले यो डिभाइस लगाएर तपाईको पुरानो कुनै पनि स्पिकरमा राख्नुभयो भने चाहिँ अहिले मजाले गीत त्यही स्पिकरले तपाईले गन्गाउन सक्नुहुन्छ। भनेपछि तपाईको पुरानो सामानमा नयाँ ताजा फ्रेश गीत बजाउन सक्नुभयो। यो केबाट भन्दा यही ब्लुटुथ इपबाट।
यो थियो आज ब्लुटुथ इपबारे केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ भिडियो फेरि म लिएर आउनेछु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै मजाका भिडियो छुट्नेछन्। त्यसकारण बेल आइकन पनि अन गर्नुहोला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।